हेलो हाई दर्शक नमस्ते म हजुरको साथी अप्सरा आचार्य फेरि पनि नयाँ युट्युब भिडियोको साथ हजुर माझ उपस्थित भइसकेकी छु र हजुर जतिले पनि मेरो युट्युब भिडियोलाई क्लिक गरिदिनु भएको छ त्यति सबैजनालाई चाहिँ नि स्वागत छ मेरो युट्युब च्यानलमा र कजना सब्सक्राइब गरिसक्नु भएको छ धेरै धेरै धन्यवाद र कजनाले गर्नुभएको छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला र मेरो सब्सक्राइबर फ्यामिली भइदिनु भएकोमा वार्म हग फर यु हैन र हजुरले यस्तै मसल्ला सुझाव माया सपोर्ट हौसला दिँदै जानुभयो भने चाहिँ अझै यस्तो इन्ट्रेस्टिङ भिडियो अझै यस्तो इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिएर आउन सक्ने ममा चाहिँ नि प्रोत्साहन बढ्दै जान्छ हैन सो यो भिडियो हजुरले टाइटल हेरिसक्नु भएको छ होला सो आज चाहिँ नि म जेनरल पिपलहरूले चाहिँ नि एमबिबिएस स्टुडेन्ट अथवा एमबिबिएस स्टडीलाई नै कस्तो खालको मिसकन्सेप्सनहरू राखेर चाहिँ नि बसिराख्नु भएको छ भनेर चाहिँ म त्यसलाई चाहिँ आज रिभिल गर्न गइराखेकी छु हैन यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ र वाट आर डिफ्रेन्ट सिक्रेट्स द्याट वी एमबिबिएस स्टुडेन्ट ह्याभ भनेर यदि सुन्न मन छ भने चाहिँ नि हजुरले चाहिँ नि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु पर्छ First misconception people have regarding us is that our life is set after completing MBBS studies. यो एकदम नै गलत हो हैन एमबिबिएस गर्दैमा हजुरको लाइफ सेट हुन्छ भन्न मिल्दैन अब हजुरले कस्तोलाई चाहिँ लाइफ सेटमा आफ्नो स्ट्यान्डर्डाइज हुन्छ नि त हैन म यति पुगे यति गरिसकेपछि मेरो लाइफ सेट भयो अलिकति यति पुगेपछि मेरो लाइफ सेट भयो यति कमाउन थालेपछि मेरो लाइफ सेट भयो भनेर हजुर सबैको आफ्नो आफ्नै डिमार्केसन राख्नु भएको हुन्छ नि त लाइफमा र हो त्यस्तो अब जो अवश्य कतिले अब एमबिबिएस गरिसकेपछि लाइफ सेट हुन्छ भने इट्स अल गुड हैन र त्यस्तै यदि जेनरल वाइज हेर्नु पर्दाखेरि चाहिँ नि लाइफ इज नट सेट आफ्टर ओन्ली डुइङ एमबिबिएस ल एमबिबिएस गरेर मात्रै लाइफ सेट हुँदैन किनभने त्यसपछिको झन् अझै सुपर स्पेसलाइजेसन होइन एमडिडिएमहरू अझै धेरै कुराहरू गर्नुपर्छ आफू एकदम इस्टाब्लिस्ड क्लिनिसियन डक्टर हुनको लागि है ओन्ली आफ्टर डुइङ एमबिबिएस हजुरको लाइफ चाहिँ सेट हुँदैन सेकेन्ड मिसकन्सेप्सन र एकदम नै ठुलो मिसकन्सेप्सन के हुन्छ मान्छेहरूमा भन्दाखेरि हामीहरूले चाहिँ मेडिकल स्टुडेन्टले चाहिँ वी क्यान प्रिस्क्राइब मेडिसिन टु देम भनेर उहाँहरूको चाहिँ नि त्यो कन्सेप्ट राखिराख्नु भएको हुन्छ कि कुनै पनि स्टुडेन्ट एमबिबिएस भित्र छिरिसकेपछि चाहिँ अब मैले मेरो अब कुनै पनि नेबर होस् होइन कुनै रिलेटिभ्स नै होस् होइन साथीभाइ जसले पनि यसको लागि के औषधि खानु पर्ला यसको लागि के औषधि कति डोजको खाने कति दिनसम्म खाने कुन औषधि खाना ठिक होला भनेर एकदम नै क्वेसन आउँछ नि त सबैले नै क्वेसन क्युरियोसिटी राखेर सोधिराख्नु भएको हुन्छ होइन सो हामीहरूले चाहिँ के भन्छौँ भन्दाखेरिमा प्रिस्क्राइब गर्न चाहिँ मिल्दैन हामीसँग त्यो अथोरिटी पनि हुँदैन मेडिसिन प्रिस्क्राइब गर्नको लागि किनभने हामीले जबसम्म आफ्नो एनएमसीमा रजिस्ट्रेसन गरिँदैन तबसम्म हामीसँग कुनै पनि अथोरिटी हुँदैन मेडिसिन चाहिँ प्रिस्क्राइब गर्नको लागि है त्यसदेखि चाहिँ नि मेडिसिन प्रिस्क्राइब गर्नुभन्दा गरिदिनुहोस् भनेर यहाँ कुनै पनि एमबिबिएस स्टुडेन्टलाई सोध्नुहुन्छ भने एकचोटि फेरि रिथिङ्क गर्नु होला है त थर्ड मिसकन्सेप्सन के हुन्छ मान्छेहरू भन्दाखेरि चाहिँ एमबिबिएस स्टुडेन्टको लाइफ अथवा डक्टर पढिराख्नु भएको विद्यार्थीहरूको लाइफ चाहिँ एकदमै बोरिङ हुन्छ उहाँहरूको पढाइ बाहेक अरू केही पनि कुरा नै छैन भन्ने कुरा हुन्छ होइन यो चाहिँ एकदम टोटल्ली रङ कुरा हो हामीहरूको सोसल लाइफ पनि हुन्छ हामीहरूको पर्सनल लाइफ पनि हुन्छ हामीहरूको प्रोफेसनल लाइफ पनि हुन्छ होइन यति हो कि हामीले अलि धेरै पढ्नुपर्ने हुन्छ है हाम्रो सिलेबस हाम्रो कोर्स बुकहरू एकदम ठुल्ठुलो हुन्छ है एकदम नै युज हुन्छ त्यो पढ्नुपर्छ र सबैले पढि पनि राख्नु भएको छ हार्डवर्किङ हुनुपर्छ एमबिबिएस लाइफभित्र छिरिसकेपछि होइन सो हजुरहरूले त्यो आधारमा मात्रै हजुरले हामी एमबिबिएस स्टुडेन्टको लाइफ चाहिँ बोरिङ हुन्छ ओन्ली इट इज रिलेटेड टु दि स्टडी हामीहरू सबै बुक वर्म्स हो भनेर चाहिँ नसोच्नु होला ल मैले अहिले युट्युबको भिडियो नै गरेर राखेकी छैन यो पनि मेरो एउटा हबीमा पर्छ होइन सो मैले अनि मेरो अहिले स्टडी मात्रै मैले गरिराखेकी छैन नि त सबै अनि हामीहरू घुम्नु पनि जान्छौँ हामीहरू के अरे गाना पनि गाउँछौँ हामीहरू डान्सिङ पनि गर्छौँ डेफिनेटली वी हेभ अ कुल लाइफ फोर्थ मिसकन्सेप्सन के हुन्छ भन्दाखेरि हामीहरू जो पनि एमबिबिएस स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको एकदम नै ब्रेनी हुनुहुन्छ उहाँहरूले एकदम धेरै क्याप्चर गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ है तर हो म मान्छु किनभने हामीहरूले एकदम धेरै हार्डवर्क गर्नुपर्ने हुन्छ कि हामीहरूले म्याक्सिमम् टाइम चाहिँ नि आफ्नो पढाइमा नै फोकस गरेर बिताइराख्नुपर्ने हुन्छ डे टु डे लाइफमा हुन्छ नि अब जस्तै लकडाउनमा भयो भने अरूहरूले चाहिँ नि अब अरूहरू फ्याकल्टीको स्टुडेन्टलाई होइन त्यस्तो धेरै प्रेसर परिराखेको थिएन नि त पढाइको लागि तर हामीहरूलाई चाहिँ नि ल आजको दिनसम्म यति कोर्स त भ्याउनुपर्छ यति च्याप्टर चाहिँ कभर गर्नुपर्छ है यति टपिक कभर गर्ने भने फेरि पछि मलाई गाह्रो हुन्छ न हामीहरूको माइन्डमा त्यही मात्रै रन भइराखेको हुन्छ र हामी धेरै नै अलिकति बढी नै अरूहरू स्टुडेन्टको तुलनामा चाहिँ हामी एमबिबिएस स्टुडेन्टहरूले चाहिँ अलि बढी नै पढाइमा चाहिँ फोकस र अलिकति हार्डवर्क गर्नुपर्ने हुन्छ कि सो हामीलाई त्यो भन्दैमा चाहिँ हामीहरू एकदम ब्रेनी हुन्छौँ हामीहरूलाई
सबै रिक्याप्चुलेट हुन्छ, सबै रिक्याप्चर हुन्छ होइन। एकचोटि हेर्ने बित्तिकै सर सबै आउँछ, सबै स्क्यान हुन्छ ब्रेनमा भन्नु चाहिँ मिल्दैन होइन। हामीले नि त्यही हार्डवर्क गरेर नै रिभिजनमाथि रिभिजन गरेर नै सबै कुरा याद गर्ने हो। सो हामीहरू चाहिँ नि अब हुनुहुन्छ कोही कोही एकदम ब्रेनी पनि हुनुहुन्छ, तर एज अ होल भन्नुपर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ ब्रेनी हुँदैनौँ है त। फिफ्थ मिसकन्सेप्सन के छ भन्दाखेरि मैले चाहिँ नि के सुन्थेँ भन्दा पहिला होइन आफ्नो प्रिपरेसन फेजमा अथवा प्लस टूमै पनि होइन डाइसेक्सन गर्दाखेरि मान्छेहरू फेन्ट हुन्छन् भनेर मैले सुन्थेँ कि होइन। सो कस्तो होला यो डाइसेक्सन भनेर आई वाज रियली इन्ट्रेस्टेड होइन। र जब मेरो फर्स्ट इयरको डाइसेक्सन दिन जुन दिन हुनेवाला थियो होइन, फर्स्ट टाइम एभर होइन, एकदमै एक्साइटेड थिएँ है। ल न को फेन्ट हुने हो, ल न मै त फेन्ट हुने होइन, के हुने हो भनेर एकदमै हुन्छ नि छुट्टै एक्साइटमेन्ट लेभल यहाँ पुगेको थियो होइन। किनभने पहिला चाहिँ फेन्ट हुन्छ, त्यो हुन्छ, भमिट आउँछ, के आउँछ भनेर एकदम धेरै सुन्दै आइरहेको थिएँ कि मैले होइन। हजुरले चाहिँ के गर्नुभएको छ मलाई थाहा भएन होइन, मैले चाहिँ त्यस्तो कुरा सुन्थेँ कि। तर जब म त्यहाँभित्र डाइसेक्सन हलभित्र छिरेँ नि होइन, नथिङ के पनि हुँदो रहेछ होइन। इट्स ओन्ली कि स्मेल अलिकति त्यो फर्मेलिनहरूको स्मेल चाहिँ नि हजुरलाई सुरुमा एडप्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने मात्रै हो। तर त्यसो भमिट आउने, फेन्ट हुने, डराउने, छुने, घिन लाग्ने त्यस्तो के पनि हुँदैन है। सो यो चाहिँ यो मिसकन्सेप्सन चाहिँ पहिला थियो होइन मेरो। यो एमबिबिएस भित्र छिरिसकेपछि मेरो टोटली गायब भयो होइन। सिक्स्थ मिसकन्सेप्सन के हुन्छ मान्छे भन्दाखेरि सबै एमबिबिएस स्टुडेन्टहरूलाई छिरिसकेपछि कुनै पनि मेडिकल कलेजमा वी आर एक्सपर्ट अफ अल एन्ड एभ्री डिजिज, मेडिकल डिजिज अथवा सर्जिकल डिजिज भनेर सबै कुरा हामीहरूलाई चाहिँ नि A to Z थाहा हुन्छ भन्ने कुरा चाहिँ नि जेनरल पपुलेसनले चाहिँ सोचिराख्नु भएको छ होइन। त्यो चाहिँ नि म पटक्कै मान्दिनँ अनि। किनभने हामीहरू एमबिबिएस गरिसकेपछि पनि अझै 3 वर्ष हामीले एमडी गर्नुपर्छ, अझै हामी फेरि 3 वर्ष फेरि डिएम गर्नुपर्ने हुन्छ, त्यसमाथि अझै फेरि हामीले सुपर स्पेसलाइजेसन गर्नुपर्ने हुन्छ, त्यसमाथि अझै फेरि सुपर स्पेसियालिटी हुन्छ। यति धेरै फेजेस, यति धेरै चरणहरू पार गर्दा हामी एउटा क्लिनिसियन, एउटा डक्टर चाहिँ त्यो लेभलमा पुगिसकेको हुन्छ कि एउटा कुनै फिल्डको चाहिँ एक्सपर्ट हुनको लागि होइन। जब कि हामी भर्खर एमबिबिएसभित्र छिर्दैमा हामीलाई चाहिँ सबै मेडिकल डिजिजको चाहिँ नि कन्सेप्ट चाहिँ नि कदापि हुँदैन र त्यो एक्सपर्ट चाहिँ हुँदैनौँ है मेडिकल डिजिजहरूको, सर्जिकल डिजिजहरूको। ओन्ली हुन्छ नि एमबिबिएस पढ्ने बित्तिकै चाहिँ त्यो एक्सपर्ट हुन्छ भनेर चाहिँ नि म भन्न चाहिँ छ। सेभेन्थ मिसकन्सेप्सन र मोस्ट वर्ल्ड वाइड नै चलेको मिसकन्सेप्सन हो कि एमबिबिएस पढ्दा मात्रै मान्छे बुढो हुन्छ र यु गेट ओल्ड ओन्ली आफ्टर ओन्ली डुइङ एमबिबिएस हुन्छ नि। डक्टर पढिसकेपछि हजुर बुढो भइन्छ, पढ्दा पढ्दै बुढो भइन्छ भनेर एकदमै ठुलो मिसकन्सेप्सन। इभन मलाई त कति धेरै रिलेटिभ्सहरू होइन, मेरो आफ्नो छरछिमेक जताततैबाट खालि त्यही मात्रै क्वेसन आउँथ्यो कि बुढो भइन्छ एमबिबिएस पढ्दा पढ्दै त ओहो भनेर एकदम धेरै नै यस्तो कुराहरू सुन्थेँ कि मैले होइन। त्यस्तो हो र साँच्चै भन्ने जस्तो त मलाई कहिले पनि लागेन। किनभने मलाई थाहा थियो यति वर्षको कोर्स, यति एजमा कोही मान्छे छिरेको छ, यति एजमा त बाहिर निस्किन्छ भनेर होइन। सो त्यस्तो पढ्दा पढ्दै बुढो हुने इन द सेन्स के भन्न खोजेको भन्दाखेरि 5 वर्षको एमबिबिएस हजुर, फेरि 3 वर्षको एमडी, फेरि 3 वर्षको डिएम, फेरि सुपर स्पेसलाइजेसन होइन, त्यसपछि फेरि फेलोसिपहरू गर्दा त्यो बेला चाहिँ हजुर इस्टाब्लिस हुनु बेलसम्म चाहिँ नि हजुर बुढो भइसक्नु हुन्छ भनेर भन्न खोज्नु भएको कि। तर जेनरल पपुलेसनमा चाहिँ एमबिबिएस पढ्दा पढ्दै नि बुढो भन्छ भन्ने कुरा चाहिँ एकदम गलत हो होइन। कोही पनि बुढो हुँदैन है एमबिबिएस पढ्दा पढ्दै। मान्छेहरू जवानै भएर निस्किन्छन् भने एमबिबिएस पढ्दा पढ्दै। सो हजुर पनि ढुक्क भएर पढ्नुहोस् होइन, सिईको प्रिपरेसन गर्नुहोस् र एमबिबिएस नै पढ्नुहोस्। कोही कोहीलाई इन्ट्रेस्ट छ हजुर चाहिँ बुढो चाहिँ पक्कै पनि हुनुहुँदैन है एमबिबिएस पढ्दा पढ्दै। एट मिसकन्सेप्सन के छ एमबिबिएस रिलेटेड भन्दाखेरि चाहिँ एभरेज स्टुडेन्ट क्यान नट डु एमबिबिएस होइन। एभरेज स्टुडेन्टले चाहिँ एमबिबिएस पढ्नै सक्दैन भनेर भन्नुको नै कारणले गर्दाखेरि चाहिँ कति धेरै स्टुडेन्टहरूले चाहिँ एमबिबिएसलाई चाहिँ ट्राई नै नगरिकन पहिलो स्टेपबाट नै बाहिर निस्किनुहुन्छ कि यो एउटा फ्रेसको कारणले गर्दाखेरि नै कि एमबिबिएस चाहिँ इज नट फर द एभरेज स्टुडेन्ट। एकदम ठुलो मिस्टेक हो यो होइन। कतिलाई पनि हजुरलाई यदि भित्रदेखि नै इच्छा छ डक्टर हुने, कसैलाई ट्रिट गर्ने, कसैलाई हिल गर्ने, हिलर बन्न मन छ भने चाहिँ नि प्लिज आफ्नो फ्युचरमा चाहिँ फोकस गर्नुहोस् होइन। हजुर जति नै एभरेज स्टुडेन्ट भए पनि इट्स अल इज डिटरमाइन्ड बाई द हजुरको हार्डवर्क कति छ, हजुरले कति इन्ट्रेस्ट देखाउनुहुन्छ, हजुरको इन्ट्रेस्टको लेभल कति छ, त्यो सबै त्यसले चाहिँ डिटरमाइन गर्ने हो। हजुर एभरेज स्टुडेन्ट हुँदैमा नराम्रो स्टुडेन्ट भन्न त मिल्दैन नि त। एभरेज स्टुडेन्ट सबै नराम्रो स्टुडेन्टमा गन्दा पनि गनिँदैन। जब कि एभरेज स्टुडेन्ट कि कन्सट्यान्ट फेज भइराखेको हुन्छ, उनीहरूको कन्सट्यान्ट इफोर्ट नै लगाइराखेका हुन्छन् होइन। सो
सबैले ट्राई पनि गर्नुहोस् र एभरेज स्टुडेन्टले पनि मजाले नै सक्नुहुन्छ एमबिबिएसको लागि। के अरे हामीहरूले धेरै हार्डवर्क अन्तखेरि चाहिँ हार्डवर्क डेडिकेसन चाहियो होइन, प्यासन चाहियो। त्यति 3टा 4टा कुरा भइसकेपछि यु क्यान डु एमबिबिएस होइन। सो डोन्ट वरी द्याट हजुर एभरेज स्टुडेन्ट हुनुहुन्छ र मैले एमबिबिएस गर्न सक्दिनँ भन्ने छ भने चाहिँ प्लिज यो चाहिँ नि दिमागबाट अहिले नै हटाइदिनु होला। 9th मिसकन्सेप्सन के हुन्छ भन्दाखेरि एमबिबिएस स्टुडेन्ट रिलेटेड हामीहरूले चाहिँ नि डे एन्ड नाइट हामीहरूले सबैले स्टडी मात्रै गर्छौँ होइन, होल नाइट हामीहरू स्टडीमा बस्छौँ भनेर चाहिँ नि जेनरल पपुलेसनहरूले त्यसरी बुझिराख्नु भएको हुन्छ है। त्यस्तो चाहिँ हुँदैन, किनभने हामीहरूले निन्द्रा पनि मजालेसँग नै लिइराख्नुपर्ने हुन्छ। विदाउट स्लिपहरू कुनै पनि ह्युमनहरू फङ्सन गर्नै सक्नु हुँदैन राम्रोसित होइन। हजुरको ब्रेनले राम्रोसँग फङ्सनै गर्न सक्दैन यदि राम्रोसँग राति निद्रा आउनु हुँदैन भने। हजुर रातभरि पढ्ने होइन, फेरि अनि दिउँसोभरि नि हस्पिटल जाने, क्लिनिक जाने, लेक्चर अटेन्ड गर्ने हुन्थ्यो। कसरी हामीहरूको लाइफ चल्छ आफै सोच्नु त। सो हामीहरू चाहिँ दिन रात नै हामीहरू चाहिँ नि पढेर चाहिँ नि बस्दैनौँ है त। हुनुहुन्छ होला कोही कोही अब रातभरि पनि पढ्ने, तर मैले एज अ होल हुन्छ नि जेनरलाइज गरेर भन्नुपर्दाखेरि चाहिँ नि हामी वी डु नट स्टडी डे एन्ड नाइट है। होल डे एन्ड नाइट चाहिँ हामीहरू कोही पनि त्यसरी चाहिँ स्टडी गरिँदैन। 10th एन्ड द मोस्ट इम्पोर्टेन्ट मिसकन्सेप्सन रिगार्डिङ एमबिबिएस के छ भन्दाखेरि चाहिँ वी बिकेम रिच आफ्टर डुइङ एमबिबिएस। यो चाहिँ सरासर गलत हो। यो हामीहरू रिच के सेन्स भन्ने अब है, अब त्यसको पनि स्ट्यान्डर्डाइज हुन्छ होला नि त होइन। मान्छेहरूले यति कमाइसकेपछि रिच हुन्छ, यति कमाइसकेपछि रिच हुन्छ, यति कमाइसकेपछि रिच हुन्छ। अब हजुरले यति कमाएर रिच हुनुहुन्छ भने चाहिँ यस वी क्यान बिकम रिच होइन। डिसेन्ट अमाउन्ट अफ स्यालेरी नै हुन्छ, एउटा रेस्पेक्टफुल जब हुन्छ होइन, त्यो त म मान्छु होइन। तर एकदमै धनी भइन्छ, एकदमै रिच भइन्छ भनेर चाहिँ म भन्दिनँ होइन। इट्स यो हजुरको लट्स अफ हार्डवर्क चाहिन्छ है त्यतिसम्मको मान्छे यहाँसम्म पुग्नको लागि होइन। सो हामीले एमबिबिएस पढ्दैमा हामीहरू रिच चाहिँ नि भइँदैन है त। यो कुरा चाहिँ नि हजुरको दिमागबाट चाहिँ नि झिक्दिनुहोस्। र हामी भिडियोको लास्टमा पनि आइसकेका छौँ। हजुरलाई के कतिको इन्ट्रेस्टिङ लाग्यो आजको भिडियो चाहिँ प्लिज कमेन्ट सेक्सनमा लेखेर भनिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र हजुरले यो 10वटा मिसकन्सेप्सन अथवा सिक्रेट्सहरूको बारेमा सुन्नुभएको थियो, कति सुन्नुभएको थिएन है, आफैले कमेन्ट गरेर लेखिदिनु होला कुन कुन सुन्नुभएको थियो र अझै अरू यस्तो मिसकन्सेप्सन छ भने चाहिँ प्लिज मलाई पनि भनिदिनु होला होइन। म पनि सुनौँ के हुँदो रहेछ अरू एमबिबिएसको रिलेटेड मिसकन्सेप्सन होइन। सो अब हजुरलाई चाहिँ नि म आफ्नो नेक्स्ट भिडियोमा भेट्नेछु। त्यतिन्जेलको लागि चाहिँ नि हजुरमा बिदा हुन चाहन्छु। हस्त गाइज, बाई बाई।